बिजोग.com कन्त बिजोग.com हरि बिजोग.com का न्यूजहरु व्हाट्सएपमा चलाएको छ पठाएको छ बिजोग छातीभरि फुलिने फुलिस मिडियाले थुर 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 बनाइरहेछ चार पाँचवटा दल मिलेर सरकार चलाएको छ बालकोट हेर्नु कि बालुवाटार हेर्नु देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ अहिले तपाईँले बोल्नु मिल्दैन दुईवटा ठुलो पार्टी छ एक ठाउँ भएको छ तिस वर्षको अवधिमा मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यही हुनुहुन्छ मैले यदि भनेको तपाईँलाई गाह्रो पर्ला फेरि कोही पनि बोलाउनु पर्दैन किन बोलाउनु पऱ्यो मन्त्रीज्यूलाई कसैलाई पनि बोलाउनु पर्दैन कारागारको डिजी आउनुहुन्थ्यो हामी कारागारको लागि अध्ययन गरेर आउँथ्यौँ कारागारको अवस्था भिजिट गर्नेले भिजिट गरेर आउँथ्यो उहाँलाई हामी सोध्थ्यौँ नि पार्लियामेन्ट कमिटी अस्ति भर्खरै चाहिँ अमेरिकामा चाहिँ ट्रम्पमाथिको असासिनेसन भयो ट्रम्पमाथिको असासिनेसनमा त्यो सुरक्षा निकायको मान्छेलाई पार्लियामेन्ट्री कमिटीमा अथवा त्यहाँ चाहिँ नि पार्लियामेन्टेरियनहरूले गरेको क्वेसन्स अध्ययन हेर्नुभयो तपाईँहरूले उहाँलाई राजीनामा दिन बाध्य पारे त्यो हो पार्लियामेन्ट कमिटीको चाहिँ कमिटीको डिस्कसन भनेको मैले यो पहिला पनि भनेको हुँ म गृहमन्त्रीसँग क्वेसन अहिले गृहमन्त्रीले आज भएको यो डिस्कसनबाट यो आज यहाँ उपस्थित नभएको भए पनि के फरक पर्थ्यो छाती भात राखेर भनौँ त के फरक पर्थ्यो र मैले गजबले बोल्न पाएँ मिडियाका साथीहरूले कन्टेन्ट पाउनुभयो रिजरम दाईको स्वर भयङ्कर ठुलो पऱ्यो भयो हामीले के निक्लिएर जान्छौँ र अब मान्य मन्त्रीज्यूले भन्ने कुरा त्यो सार तत्त्वमा घरेर मिलाएर भनेर जाने नै हुन्छ तपाईँकोबाट मैले भन्ने नि त्यही नै थियो यो वेस्ट किन गर्ने यस्तो वेस्ट किन गर्ने ग्रिल गरौँ ल कारागारको कुरा भने कारागारको कुरा गरौँ आज कारागारको विषयमा कुराकानी गर्ने क्वेसन एन्सर गर्नु पऱ्यो मैले क्वेसन गरिसकेपछि अरू दसजना मान्नेहरूले क्वेसन गर्नै पर्दैन त्यसको जवाफ मैले दिइसकेको हुनुपर्छ अब एउटा प्रश्न उठेको छ त्यो कुरा मन्त्रीज्यूलाई थाहा भइसक्यो त्यही क्वेसन दसजनाले गरिसक्यो अब सिमलतालको कुरा भन्ने कि उहाँले समग्रमा भन्दाखेरि यो सबै यत्र मान्छेको हेर्नुहोस् चार फोर आवर्स टाइम चाहिँ धेरै मान्छे इट्स अ कम्प्लिट वेस्ट सभापतिज्यू मैले पहिलोपटक भनेन त्यस कारणले पार्लियामेन्ट्री कमिटीमा हामीले गर्ने कुराहरू विधेयकमाथिको छलफलको एउटा प्रक्रिया छ गजब छ सैद्धान्तिक छलफल एउटा छ बुदागत त्यो गजब छ तर विषयवस्तु आउँदाखेरि भेग विषयवस्तु नराखौँ नेपाल प्रहरीको कुराकानी गर्दा आई हिसाबलाई राख राख्ति पारौँ न हाम्रो प्रश्न हाम्रो प्रमाण हाम्रो ग्रिलिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि मैले एक्जाम्पल मात्र दिएको आइसाब त्यो हुनु पऱ्यो विषयवस्तुमा हामीले कुराकानी गर्नु पऱ्यो सिमलतालमा सशस्त्र प्रहरीले काम गरेन भन्ने गुनासो हो तपाईँहरूको ल सशस्त्र प्रहरीको आइसँग कुराकानी गरौँ त के हो त कतिजना मान्छे पठाउनु भयो कति बजी पुग्नु भयो कति मान्छे थियो इक्विपमेन्ट के छन् माग्नुभयो कि माग्नु यदि हामीलाई लागेको छ भने अब यो ओभरअल कुराकानी गरेर पालै पालो कुरेर उस्तै गरेँ म त निरा क्यामरा नभए नि निराइसक्थेँ म खिच्छ देखाइदिन्छन् मात्रै मैले तपाईँलाई लागेको बेग्लै कुरा हो यो यही गर्न सकिएन भने म तपाईँकै समितिलाई प्रभावकारी बनाउनको लागि मैले यो सल्लाह दिएको त्यस कारणले यसलाई पार्लियामेन्ट्री कमिटीलाई विषयवस्तुमा एकजनासँग प्रश्न उत्तर गर्ने प्रश्न गर्ने उत्तर गर्ने प्रश्न गर्ने उत्तरहरू पाँच मिनटको समय दिउँ एकजनालाई फाइभ मिनटसम्म क्वेसन्स गर्छु त्यस्तो भयो भने सजिलो हुन्छ त्यसैले यो एकदमै जरुरी कुरा छ विषयवस्तु जस्तो आज हामीले यहाँ विषयवस्तु उठेको उठ्यो नि त यहाँ प्रहरी अधिकारीहरूको सरुवाको कुराकानी भयो भने कसैले उठाउनु भयो कसैले उठाउनु भएन त्यसको जवाब न राम्रोसँग दिन पाउनु भएको हिसाबले न के हो एउटा कन्फ्युजन लिएर हामी यहाँबाट जानुपर्ने भयो नि त त्यस्ता विशेष विषयहरूलाई विशेष विषयमा राखौँ सबैजनाको आवश्यकता हुनु पर्दैन त्यस कारणले मेरो विनम्रतापूर्वक रिपिट गरेर अनुरोध सभापतिज्यू यो समितिलाई प्रभावकारी बनाउने हो भने क्वेसन एन्सर वान टु वान क्वेसन्स गरौँ उहाँलाई एन्सर दिन सक्ने वातावरण बनाऊ जो तयारी भएर आउनु जसलाई बोल्नु छ जसले अध्ययन गर्न आउँछ उहाँले क्वेसन गर्नुहुन्छ उहाँहरूलाई बाध्य पार्नु अनि यो प्रभावकारी बन्छ जनताले पनि हेर्छन् ओहो गजब रहेछ भन्ने हुन्छ तपाईँ सैद्धान्तिक कुराहरूले समय खर्च नफालो भन्ने मेरो एउटा फेरि रिपिट गरेर यहाँलाई भनाए अब आजको विषयवस्तुमा म धेरै लामो जान्न सर्टकटमा जान चाहन्छु कारागारको अवस्था दयनीय अवस्था छ कारागारमा गर्न सक्ने अवस्था छैन बजेटको अवस्था एकदम दयनीय अवस्था छ खुल्ला कारागारको नीति यसबाट ल्याइएको पनि छ खुल्ला कारागारमा त्यहाँ व्यवसाय त्यहाँ उद्योग कृषिसम्मका अवधारणाहरू आएका छन् तर नुवाकोटकै लागि पनि तपाईँसँग बजेट छैन कति तिन चार अर्बको पैसा चाहिएको छ तपाईँलाई पाँच अर्ब चाहिएको छ कहाँबाट ल्याउनुहुन्छ ल्याउन सक्ने अवस्था छैन त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन भएका चिजहरूमा गर्न सक्ने हुनसक्छ जस्तो टेलिफोनको कुरा भनेर गएको छ कार्डन भयो भएन मलाई थाहा छैन एक रुपियाँ भएभन्दा बढी पैसा लिनु पर्दैन त्यो एक रुपियाँ पनि त्यो डाटा प्याक किन्दाखेरि एक रुपियाँले दिनभरि फोन गर्ने पैसा पाइन्छ तर त्यहाँ लुट्ने काम भएको छ मजाले पैसा उठाउने काम यी सामान्य कुराहरू जसमा बजेटको आवश्यकता छैन यी कुराहरू भनिएको छ मैले पनि जाँदा जाँदा केही भनेको थिएँ मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु टेलिफोनको धेरै पैसा लिइन्छ त्यहाँ अर्को कुरा स्वास्थ्य अवस्था अत्यन्त नाजुक छ कारागारलाई हेर्नको निमित्त इन्चार्जको रूपमा एकजना डाक्टर साहब हुनुहुन्छ मैले नाम बिर्सेँ जो भए पनि हुनुहुन्छ उहाँलाई अन्त पनि काम लगाइएको छ त्यहाँ उहाँले कहिले काहीँ गएर हेर्ने मात्र हो तपाईँ सम्झिनुहोस् त डेडिकेटेड कारागारमा यस्तो यति धेरै बिरामीहरू छ अब छु त्यहाँ सरुवादेखि लिएर त्यहाँ हेपाटाइटिसका बिरामीसहित लिएर यस्तो धेरै त्यहाँनिर हेल्थ क्राइसिस जस्तो अवस्था छ कारागारको
यो अवस्थालाई ध्यानमा दिएर हामीले कस्ता मान्छेहरू त्यहाँ राखेका छौँ, यो हामीले बजेट नभए पनि हेर्न सकिने कुराहरू हो। त्यहाँ भएका जसको चाहिँ जो इन्चार्ज हुनुहुन्छ, जो प्रमुख हुनुहुन्छ कारागारको हेल्थ केयरका लागि तोकिएको प्रमुख हुनुहुन्छ, उहाँलाई अन्य जिम्मेवारी पनि सरकारले दिएको छ, जबकि त्यो एकजनाबाट त्यो पर्याप्त नै छैन भन्ने कति हेल्जिक्रा हामीले गरेका छौँ। त्यस कारणले यसमा पनि मैले अलिकति गर्न खोजिरहेको, आफूले समय नभ्याएको गर्नु भन्ने कुरा मैले मान्य मन्त्रीज्यूलाई काम लागोस् भनेर मैले बताएँ। अब यहाँ अलिकति केही कुरो उठाएको हुनाले म त्यसलाई एन्सर गर्नुपर्ने हुन्छ, भर्खरै निस्किएको निवर्तमान भएको हुनाले मैले फेरि प्रतिवाद गर्ने हिसाबले होइन कि भ्रम निवारण गर्ने हिसाबले मात्र भन्छु। एउटा मान्छे आयो फेरि छानबिन हुन्छ, अर्को आयो छानबिन हुन्छ भन्ने कुराकानी आयो। सुन काण्ड त पार्लियामेन्टले कमिटी बनाएको होइन र पार्लियामेन्टले चाहिँ सुन काण्डमा चाहिँ पर्याप्त भएन त्यस कारणले भनेर पार्लियामेन्टमा त्यत्रो आवाज उठेर न्यायिक छानबिन समिति बनाएको होइन र त्यही छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यवाही कार्यान्वयन गरेको भ्रम नपरोस्। मान्य रघुजी पन्तले भन्नुभयो, हृदयनारायण दाईले पनि अलिकति सङ्केत गर्न खोज्नुभयो त्यो भ्रम नपरोस्। त्यस्तो केही पनि गरिएको छैन, त्यो प्रतिवेदन आयो, त्यो प्रतिवेदनका आधारमा अगाडि बढेको। अहिले बनाएको कमिटी के हो त्यसको जवाफ अहिलेको संयन्त्रले देला, त्यस कारणले त्यो गरिएको होइन। अब हस्तक्षेप धेरै भयो, ऊ आए पनि हस्तक्षेप, यो आए पनि हस्तक्षेप, यो समग्रमा भन्नु भएन, तैँले यहाँ यहाँ हस्तक्षेप गरिस् भनिदिनु पऱ्यो। सबै गृहमन्त्रीहरूलाई भनिँदाखेरि त भयभरका गृहमन्त्री त्यही खानमा पार्न भएन नि। ती मेरो विधायी कार्यक्रममा मेरो जागिरको 30 वर्षमा बिना हस्तक्षेप काम गरेको अनुभव मैले गर्न पाएँ भनेर भित्र कोठामा होइन खुल्ला ठाउँमा भन्ने सचिवजी यहीँ हुनुहुन्छ, सोध्नुहोस् यहीँ हुनुहुन्छ, बिना हस्तक्षेप 30 वर्षको मेरो जागिर अवधिमा, आज मैले 30 वर्षको अवधिमा मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यही हुनुहुन्छ। मैले यदि भनेको तपाईँलाई गाह्रो पर्ला फेरि परोस् सम्हाल्नुहोस्, तर तपाईँले उनले भनेको कुरा पनि हो त। त्यस कारणले हस्तक्षेप गरी गरेर सबैले एउटा खाममा हालिदिनु भएन। अब सुरक्षा निकायको कुराकानी गर्नु, पिएसओ पिएसओ बोकेर मलाई सबैभन्दा बढी सुरक्षा थ्रेट छ भनेर मेरो घरमा केही दिन अगाडि केही समय अगाडि अलिक गाह्रो छ मैले मागेर होइन केही एनालिसिस गरेर अतिरिक्त सुरक्षा एकजना पठाइयो, म त्योभन्दा बढी म जान चाहन्न। सायद लाग्छ मलाई म अलिकति सुरक्षा थ्रेड भएको मान्छे होला, म एउटा पिएसओ लिएर हिँडेकै छु, त्यो पनि चाहिँदैन भने हटाउनु भनेको छु। मैले आफ्नो लागि मात्र भनेको होइन, म अघिल्लो पटक मन्त्री हुँदाखेरि यहाँ सशस्त्रको हिसाब हुनुहुन्छ, मैले पछाडिको चाहिँदै चाहिँदैन, अगाडि पनि चाहिँ पछाडि चाहिँ एउटा भयो हुन्छ भन्दाखेरि इन्स्टिट्युसनको एउटा चाहिँ नि प्रोटोकललाई बिगार्न भएन नि भन्ने कुरा आयो। ठिकै इन्स्टिट्युसनको प्रोटोकल त म व्यक्तिले बिगारिदिने कुरा आएन, तर त्यसलाई ठिक गर्नुपर्छ भनेर झन्डै 200 सुरक्षाकर्मी फिर्ता बोलाएको होइन हामीले, सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि। तपाईँहरूले चिन्ता गरेको विषय त काम गर्ने मान्छेलाई काम गरेर भनिदिनु पऱ्यो नि, अनि पुनः काम गर्ने जागर हुन्छ। अघि मैले त्यो भने काम गरेर बस्छ, अझै पनि टप चाहिँ पुलिसको अफिसर्सहरूको घरमा लिटरली काम गरेर बसेको छ। राष्ट्र सेवक पुलिसलाई घरमा काम भाडा माझेर बस्छ, हाम्रो प्रहरी लुगा धोएर बस्छ, ल बोलाउनुहोस् फिर्ता, 200 मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्। थाहा छैन किन थाहा छैन, आइसकेर थाहा हुन्छ, थाहा भए थाहा पाउनु पऱ्यो नि। गृहमन्त्रीजीले भनिदिनुहोस् मैले सक्दो कोसिस गरेको, त्यस कारण एकै ठाउँमा यसरी हाल्नु भएन, फेरि त हामीले गऱ्यौँ। इमिग्रेसनको कुराकानी आयो, इमिग्रेसनमा एक पटक जब हामीले इमिग्रेसनमा नेपाली दिदीबहिनीहरूलाई चाहिँ भिजिटर भिजामा बाहिर लिएर गइन्छ भन्ने कुरा थाहा पाएपछि यति स्ट्रिक्ट अपरेसन हामीले चलायौँ कि त्यहाँबाट दुईवटा तिनवटा फ्लाइट क्यान्सल भयो, फ्लाइटै क्यान्सल भयो, हामीले यहाँबाट रोक्यौँ। र हिस्ट्रीमा पहिलोपटक सभापतिज्यू यहाँबाट हामीले रोकेपछि दिल्लीबाट एनओसी कि के नो अब्जेक्सन लेटरबाट लिनुपर्ने हुन्छ, हिस्ट्रीमा त्यति धेरै वर्षभरिमा नलिएको एक महिनामा मेरो कार्यकालमा त्यति धेरै महिला दिदीबहिनी एनओसी लिएर गयो, यहाँ रोक्यौँ हामीले, नरोकेको होइन इमिग्रेसनमा। इमिग्रेसनको अहिले पास हुने टाइम, इमिग्रेसन क्रस हुने टाइम अहिले पनि कायमै छ होला, 38 सेकेन्डमा हामीले पास गरिसकेको थियौँ। काम गरेको 8 कि 4 नयाँ डेस्क पनि राखेको, इमिग्रेसन अफिसरलाई ट्रेनिङ पनि गराएको, महिला दिदीबहिनीलाई रोक्ने काम गरेको, त्यस कारणले सबैले कसैले पनि गरेनन् भनेर त्यसलाई कन्फ्युज गर्ने काम गर्नु भएन। त्यस कारणले बाढी पहिरोको चाहिँ तयारी भएन। कञ्चनपुरमा हिस्ट्रीमा सबैभन्दा बढी वर्षा भयो भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला नि, यतिकै वर्षा पहिला हुँदा झन्डै 1200 मानिसको मृत्यु भएको खराब खबर त हामीले बिर्सिनु भएन नि। तर यसपटकको पूर्व तयारीको कारणले हामीले स्थानान्तरण गर्न सक्यौँ, यसमा सबैको सहयोग छ, राजनीतिक दलका साथीहरूको पनि सहयोग छ, र त्यहाँ हामीले मानिसहरूको ज्यान जोगाउन सक्यौँ। सबैले उस्तै गरे भने एउटै डालोमा ल्याएर सबैलाई हालिदिने, लागु औषध नियन्त्रणमा हिस्टोरिक कार्य भएको छ कि छैन सोध्नुहोस्, रिपोर्टले देखाउँछ। मैले बोले त आफ्नो बनाइ गरे जस्तो हुन्छ, म त सहकारी ठग भएको के चिनिएको छु र, तर यी सबै चिजहरू हेर्नु भएको छ र, त्यस कारण एकै डालोमा हाल्नु भएन। जे जे विषय उठेका छन् ती विषयहरू अर्को कुरा थप्छु, जस्तो यिनै समस्याहरू नआउनु भन्नको लागि सुरु गरिएको निरन्तरताको लागि अपिल गरेको मैले, अनि मैले पनि आशा गरेको एउटा भद्र र गर्न सक्ने एउटा राम्रो राजनीतिक इतिहास बोक्नुभएका मन्त्रीज्यू हामीले देशले पाएको छ नि त, त्यो त सबैको हो नि, मन्त्री त पार्टीको होइन नि, हाम्रो सबैको। मैले पनि आशा र अपेक्षा गरेर यदि सुरु सुनाएको हो नि, आशै नभए सुनाउँदै सुनाउनु थिएँ नि। अब मन्त्रीज्यू तपाईँले गर्न सक्ने के भने मसँग
चाहिँ के थियो भने दुईटा कुरा हुने रहेछ क्या, एउटा यो आठ एउटा र अर्को चाहिँ नि त्यो ताकत, आठ र ताकत, आठ त मसँग हेर्नुहोस् बच्चै छ, ताकत त एक्काइस सिटको ताकतै पुगेन, ताकतै त पुगेन, चार पाँचवटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आठ त फेरि हेर्नुभयो होला तपाईँहरूले, आठको कमी छैन। अब तपाईँसँग ताकत छ, उहाँले आठ गरिदिएको उसै हिसाबले यो देशको प्रहरीको आइजीले आठ गरिदियो, अब आठ गर्न मलाई नि किन सहिलो छैन, म जस्तो त्यहाँदेखि चार मन्त्रालय र एक्काइस सिटी त होइन नि त, दुई तिहाईको चाहिँ सरकार छ उहाँसँग, उहाँले आठ गऱ्यो भने कसैले टेन्सन लियो, टेन्सन लिनै पर्दैन, तपाईँको चाहिँ नि सङ्ख्या ताकत र उहाँको आँटले यो देशमा अहिले एक घन्टामा नेक्स्ट आवरमा सुशासन कायम हुन्छ तपाईँ हामीले चिन्ता गरेको, तर त्यस्तो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ, मैले यहाँ तितो कुरा गरेर अर्थ भएन, अनुसन्धान गर्दा गर्दैको मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ, देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ, अहिले तपाईँहरूले बोल्नु मिल्दैन, दुईवटा ठुलो पार्टी छ एक ठाउँ भएको छ, यो दुईवटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनु हुन्थ्यो मलाई पनि थाहा छ, इट्स अल राइट, हामी हेर्छौँ, शुभकामना छ, म त प्रतिपक्षले त बोल्नु पऱ्यो नि भन्छु, कमजोर प्रतिपक्ष छ, यति आवाज त मैले ननिकाले कसले निकाल्ला, भर्खरको प्रतिपक्ष होइन सधैँको प्रतिपक्ष हुँ, त्यसैले गर्दा यदि मैले किन भन्नु पऱ्यो भने, यदि मैले किन भन्नु पऱ्यो भने अर्को महत्त्वपूर्ण मैले भन्नै पर्ने हुन्छ, मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ, भन्दैछु बच्नु होला, बच्नु पर्दैन, तपाईँको तपाईँ लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्, म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नुहोला, मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्, सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि बिजोग डट कम, कन्त बिजोग डट कम, हरिबिजोग डट कमका न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ, बिजोग छातीभरि फुलिने फुलिन्छ, मिडियाले थुर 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 कमाइरहेछ, प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो भनेको छ, अहिले पनि मिडिया ट्रायल भएको छ, मिडिया मिडियाले भनिदिन्छ तपाईँलाई पहिला है यो गरेर, पहिला माहौल बनाइदिन्छ तपाईँलाई यो गर्नु भने त माहौल मिडियाले बनाइदिन्छ बनाइदिन्छ बनाइदिन्छ, भएन भने बिग्रेको इन्टरभ्यू राखिदिन्छ, पहिला चाहिँ यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को अर्को दिन ओपिनियन बिग्रेको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ, अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ, प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ, प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ, त्यस कारण हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन, त्यसैले म अन्तिममा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ, मैले केही कोसिसहरू अवश्य पनि गरेको, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको, मलाई विश्वास छ ती राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ, र समितिलाई फेरि पनि अन्तिममा मेरो सभापतिज्यूलाई अनुरोध छ कि सभापतिज्यू छेउ कुना यता पनि उता पनि नगरिकन तपाईँले यो समितिको समितिको सभापति भनेको असाध्यै जिम्मेवार असाध्यै रेस्पेक्टफुल पोजिसन हो, त्यसको गरिमालाई यहाँहरूले विचार गरेर उताबाट कुन चाहिँले चाहिँ नि ज्ञापन पत्र दिए पनि तपाईँलाई उठाउनु परेको छ, उहाँ संसदको महासचिवको पनि तपाईँलाई नै उठाउनु परेको छ, उताको पनि तपाईँलाई उठाउनु परेको छ, अर्कालाई पनि आफ्नो भित्रको यहाँको भएकोलाई ठिक गरौँ पहिला, त्यसपछि अन्य तरिकाले छ, अब मैले तपाईँको रुलिङ मान्ने कि सभापतिको मलाई थाहा भएन, मैले सुँगे मैले यति नै कुरा सकेँ, मेरो अनुरोध कृपया यसलाई यसलाई अघि मैले भने जस्तो प्रश्न उत्तरमा लिएर गएर यसलाई चाहिँ जो सम्बन्धित व्यक्तिसँग भन्ने कुरामा लिएर जाउँ भन्दै मेरो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य हेर्नुहोस्।